नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सङ्गीता कटुवाल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सिराहाको मालपोत कार्यालयमा प्रेसर कुकर बम विस्फोट, 5 जना घाइते। विस्फोट स्थलमा तराई जनतान्त्रिक मुक्ति मोर्चा घाइते, गोइठ समूहको पर्चा फेला। चितवनको माडी स्थित वाल्मीकि आश्रमका मन्दिर संरक्षणको अभावमा जीर्ण बन्दै, संरक्षण गरी सम्पदा जोगाउन पुजारीहरूको माग। सुदूरपश्चिम र कर्णाली प्रदेशमा जातीय छुवाछुत बिस्तारै हट्दै, डोटीमा दलित पुजारी राखेर पूजापाठ गर्ने चलन कायम। र बास्केटबलका खेलाडीको स्तर वृद्धिका लागि रूपन्देहीमा प्रशिक्षण क्याम्प सञ्चालन, लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशका 56 खेलाडी सहभागी। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 2 को सिराहा स्थित मालपोत कार्यालयमा बम विस्फोट भएको सम्बन्धी प्रसंगबाट। सिराहाको मालपोत कार्यालयमा प्रेसर कुकर बम विस्फोट हुँदा 5 जना घाइते भएका छन्। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। घाइते हुनेमा 1 जना सुब्बा शिवकुमार यादव, अर्का 1 जना कर्मचारी र सेवाग्राही दिने कुमार भण्डारी रहेका छन्। बम विस्फोट भएको ठाउँमा तराई जनतान्त्रिक मुक्ति मोर्चा गोइठ समूहको पर्चा भेटिएको छ। विस्फोट भएको स्थानमा उक्त समूहको पर्चा भेटिएको कारण सोही समूहले कुकर बम विस्फोट गराएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। घाइते मध्ये सेवाग्राही दिनेश कुमार भण्डारीको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइतेहरूको लाहान स्थित अस्पतालमा उपचार भइरहेको छ। लाहान नगरपालिका स्थित भाडाको घरको पहिलो तलामा विस्फोट भएको प्रहरीले जनाएको छ। अब लागौं बागमती प्रदेशको चितवनको माडी स्थित वाल्मीकि आश्रमका मन्दिर संरक्षणको अभावमा जीर्ण बन्दै गएको सम्बन्धी प्रसंगतर्फ। चितवनको माडी नगरपालिका 1 स्थित वाल्मीकि आश्रममा रहेको रामायण मन्दिर संरक्षण नहुँदा जीर्ण बन्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनको अयोध्याको पटक पटक चर्चा गरे पनि वाल्मीकि आश्रम संरक्षणको बारेमा कुनै पहल भएको छैन। संरक्षण र सम्वर्धनको अभावमा वाल्मीकि आश्रम ओझेलमा पर्दै गएको छ। नगरपालिका 1 स्थित वाल्मीकि आश्रम संरक्षणमा सरकारी निकायको नजर नपुग्दा आश्रम लगायत मन्दिरहरू जीर्ण बन्दै गएका छन्। सीता वनवास बस्दा लवकुशलाई जन्म दिएको, हुर्काएको, वाल्मीकि ऋषिले ब्रह्मज्ञान पाएको क्षेत्रका रूपमा चिनिएको वाल्मीकि आश्रम संरक्षणको अभावमा संकटमा पर्दै गएको छ। चितवन राष्ट्रिय निकुञ्ज भित्र पर्ने भगवान रामसँग जोडिएको मन्दिर रामको जन्मभूमिको बलियो आधार बन्न सक्ने देखिन्छ। तर सरकारले आश्रम लगायत मन्दिर क्षेत्रको संरक्षण र विकासमा चासो नदिँदा आश्रम संकटमा परेको पुजारीहरू बताउँछन्। उहाँ चाहिँ एउटा देशको चाहिँ एउटा अभिभावक हुनुहुन्छ। उहाँले चाहिँ नि अब धेरै नै अब विचार पुर्याएर नै बोल्नु भएको जस्तो लाग्छ हामीलाई नि। राम्रै लाग्छ उहाँको भनाइ पनि, किनभने वाल्मीकि आश्रम अनि यो हाम्रो माडी अनि अयोध्या एउटा चाहिँ सिधै नै एउटै सिधा लाइनको ट्रान्जिटमा चाहिँ हेर्न सकिन्छ। जस्तै कि यो भौगोलिक दृष्टिले हेर्दाखेरि पनि त्यस्तै लाग्छ हामीलाई। वाल्मीकि आश्रममा रहेको सीता मन्दिरका पुजारीहरूले पनि ऐतिहासिक धार्मिक स्थलको संरक्षण गर्न माग गरेका छन्। पुरानो इतिहास बोकेको मन्दिर तथा संरचनाहरूको महत्त्व बुझी संरक्षण गर्न पुजारीले माग गरेका छन्। आफ्नो देशमा रहेको वाल्मीकि आश्रम यत्रो वर्षदेखिको 17.5 लाख वर्षदेखिको बोकेको इतिहासलाई आज गलाएर ओझेलमा पारेर एउटा डार्क टुनामा नफ्याँकेर यसलाई अलिकति ध्यान दिएर यहाँका अलिक जनतालाई पनि 2-4 घर भएका जनता पनि पीडित छन्। रुँगेर बस्ने पहरेदार मात्रै छन्। अनि यहाँ भएका पुजारीहरू पनि यसो त्यो 2-4 पैसाको फलफुल बेचेर त्यो अलिअलि प्रसादी बेचेर जीवनयापन गर्ने न स्रोत दिन्छन् न हेर्छन्। यो त सम्पूर्ण राष्ट्रिय सम्पत्ति होइन। राष्ट्रिय सम्पत्तिले पुरा राष्ट्रले नै ध्यान दिनुपर्छ, राष्ट्र प्रमुखहरूले विशेष गरेर। राम जन्मभूमिको बलियो आधार नै वाल्मीकि आश्रम भएको स्थानीयको दाबी छ। तर वाल्मीकि आश्रममा विगतदेखिका अवशेषहरू खुला आकाशमुनि त्यसै छरपष्ट छन्। भारतसँगको खुला सीमाना रहेकोले उक्त क्षेत्रका महत्त्वपूर्ण प्रमाणहरू चोरी हुने खतरा उत्तिकै छ।
भाषण र सत्ताको खेलमा व्यस्त सरकार र सम्बन्धित मन्त्रालय र विभागले सांस्कृतिक एवं धार्मिक सम्पदाको संरक्षण, खोज र प्रवर्धनका लागि बेलैमा आँखा खोल्न जरुरी छ। चितवनबाट रबिना पौडेलको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको डोटीमा जातीय छुवाछुत बिस्तारै हट्दै गएको सम्बन्धी प्रसङ्गतर्फ लागौं। सुदूरपश्चिम र कर्णाली प्रदेशमा जातीय छुवाछुत अझै कायम छ। मानव अधिकार र दलित माथिको थिचोमिचो बारे थुप्रै बहस भएका छन्। समस्या जहाँको त्यही छ, तर डोटीको एक मन्दिरमा भने दलित पुजारी भएर पूजापाठ गराउँदै आएका छन्। एउटा यस्तो मन्दिर छ जहाँ अरू मन्दिर भन्दा फरक शैलीमा पूजापाठ हुने गरेको छ। शिखर नगरपालिका 3 मुडे गाउँमा रहेको सालमुनि मन्दिरमा पुजारी नै दलित छन्। स्थानीय दासवादी परिवारका पुरुषहरूले त्यहाँ वर्षौंदेखि पुजारीको काम गर्दै आएका छन्। पुर्खौंदेखि दास परिवारले मन्दिरमा धूप आराधना गर्दै महिमा जोगाउँदै आएका छन्। दासजाति नभएको दिन नेपालीले पनि पूजा गर्ने गर्दछन्। आदिबाट छ जिन्नी एरियाले हुन्छ, उपजाति एरिया पनि हुन्छ, जसले गरे पनि हुन्छ। दलितहरूलाई पनि भित्र पस्न दिन्छ, पूजा गर्न दिन्छ। हुन्छ, आफूले गरे पनि हुन्छ, जाने भयो भने आफ्नो एरिया हुन्छ। दिनको कति जति बोका काट्नुहुन्छ तपाईँ? दिनको त अब कहिले 20-12 हुन्छ, कहिले 15-12 हुन्छ, कहिले 16-12 हुन्छ, कालो हुन्छ, 20-12 हुन्छ, 10-12 हुन्छ। उक्त मन्दिरमा दैनिक सयौं भक्तजन आउने गरेका छन्। पुजारीबाट टीका, प्रसाद र आशीर्वाद लिएर फर्किने गरेका छन्। मनोकामना पूरा भएका भक्तजन सालमुनि देवीलाई बलि चढाउने गर्दछन्। बिहानै आएर मन्दिरको सरसफाई, धूप, पूजा तथा भक्तजनलाई टीका, प्रसाद दिन दास जातिका पुजारी खटिँदै आएका छन्। उक्त मन्दिरमा दलित जातिले पनि बिना अवरोध पूजा गर्ने गरेको स्थानीयको भनाइ छ। बढी जसो हाम्रो शनिबारमा 200 भन्दा पनि बढी काटिन्छ र मान्छे त अब धनगढीदेखि महेन्द्रनगरदेखि उता कन्दपुरसम्मका मान्छे आउँछ, के अरे उतातिरका मान्छे आउँछन्, यो नेपालगञ्जतिरका पनि होइन। यहाँ पुजारी चाहिँ पुजारी त यहाँ अब एकै मान्छे छैन, यहाँ अब धेरैजना छन् होइन। अब बाहिरको मान्छे आयो भने दलित जातिले यहाँ अब जो दास भनेर भनिन्छ उनीहरूले पुज्ने गरिरहेको छ। अब यहाँको स्थानीय ठाउँमा अब यहीँको स्थानीय मान्छेले पूजा गर्छ। सालमुनि मन्दिरमा पूजा गरी आफ्नो मनोकामना पूरा हुने जनविश्वास रहँदै आएको छ। मन्दिर दर्शनका लागि छिमेकी जिल्ला सहित भारतबाट समेत भक्तजन आउने गरेको स्थानीयको भनाइ छ। बोकाहरू यो शनिबार, बिहिबार, मङ्गलबार 3 बार काटिन्छ। कति जति काटिन्छन् एक दिन? यो कति काटिन्छ कति काट्यो के थाहा हुने, रातिसम्म काटिने हो। जसो लगभग कति जति होला अनुमान? त्यति त कहाँ थाहा हुन्छ। 50-60 बढी पनि हुन्न, त्योभन्दा पनि बढी हुन्न। मानिसहरू अहिले पनि उक्त भगवती मन्दिरलाई सम्झी आफूले चिताएको काम पूरा होस् भनी भाकल गर्ने गरेका छन्। वर्षेनी विभिन्न शुभ साइत हेरी हजारौं दर्शनार्थीहरू आफ्नो भाकल चढाउन सालमुनि मन्दिर पुग्ने गर्दछन्। प्राइम टाइम्स टेलिभिजनका लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट। पुनः सुदूरपश्चिम प्रदेशको बैतडी स्थित सुनरिया गाउँपालिकामा 3 बालक बिचल्लीमा परेको सम्बन्धी प्रसङ्गतर्फ लागौं। अभिभावक गुमाएका बैतडीको सुनरिया गाउँपालिका 4 स्थित धमकट्टेका 3 बालबालिकाको बिचल्ली भएको छ। बुबाको क्यान्सरबाट मृत्युपछि आमाले छोडेर गएसँगै उनीहरू 70 वर्षीय हजुरआमाको सहारामा बस्दै आएका छन्। वृद्ध हजुरआमाको सहारामा बालबालिकाले कष्टकर जीवन जिउन बाध्य भएका छन्। 4 वर्ष अघि बुबाको मृत्युपछि माइत गएकी आमा फर्केर नआएपछि 3 बालबालिकाको बिचल्ली भएको छ। अभिभावक नभएपछि 11 वर्षीय सपना, 10 वर्षीय पारस र 8 वर्षीय विपिन लुहारको पालन पोषण गर्ने भार दमरोगबाट ग्रसित हजुरआमा धौली लुहारको काँधमा आएको छ। सामान्य झरी पर्दा समेत चुहिने छानो भएको झुपडीमा धौलीलाई अभावका बीच नाति नातिना हुर्काउन समस्या परेको छ। घरमा खानेकुरा नभएपछि साँझ बिहानको छाक कसरी टार्ने भन्ने चिन्ताले हरेक दिन सताउने गरेको छ। तनै बिचरा दिएका छ नगरी फक्दो उही खाया मैले कि सम्मरी नाइकीलाई मुख्य समस्या हेर्छ। एक कोठा मात्रै भएको झुपडीभित्र केही पुराना उड्ने र बिछ्याउने कपडाहरू र खाना पकाउने एक जोर भाँडाहरू मात्रै रहेका छन्। शरीर ढाक्ने र बिछ्याउनलाई पर्याप्त कपडाहरू समेत नभएपछि चिसो मौसममा बिचल्ली भएको तितो अनुभूति सुनाउँछिन्।
नाति नातिनालाई राम्रो मिठो मसिनो पौष्टिक आहार खुवाउने हजुरआमाको ठूलो इच्छा भए पनि आर्थिक अभावका कारण त्यो सपना मात्र भइदिन्छ। छिमेकीहरूका बालबच्चाहरू राम्रो लगाएको मिठो खाएको देख्दा टुहुरा बालबालिकाले पनि रहर गर्ने गरेको हजुरआमाको भनाइ छ। जीवनको उत्तरार्धतिर रहेकी धौलीलाई आफ्नो प्राण पनि कति बेला जान्छ र आफ्ना टुहुरा बनेका नाति नातिनाको जिम्मा कसले लिन्छ भन्ने चिन्ताले सधैँ पिरोल्दै आएको छ। 21-22 वर्ष हुनु हो बालो हो क्या हो दर्रोए हो जी वर्ष दिन होगी बाद गई आफ्ना मान्छेको हुन्थेन उहिले झाइबरी मन परिरहेको छ क्या हो चुला खाता कि वो भइरह्यो गला पनि अँगाल हालिबसे आमा हम क्या छाडी गई भनिरह्यो रुनु पर्छ। टुहुरा बालबालिकाको पालन पोषण र वृद्धाको कष्टकर जीवनशैलीप्रति स्थानीय सरकारले पनि उचित व्यवस्थापन गर्न नसकेको स्थानीयको गुनासो छ। वृद्धाको कष्टकर जीवनशैलीको सञ्चार माध्यममा आवाज उठेपछि स्थानीय समाजसेवी तथा व्यवसायहरूले केही राहतको व्यवस्था गरे पनि त्यो पर्याप्त हुने छैन। त्यसकारण टुहुरा बालबालिकाको पालन पोषण र शिक्षाको लागि स्थानीय सरकारले उचित व्यवस्था गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि बैतडीबाट जनक साउदको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको रूपन्देहीमा बास्केटबलका खेलाडीको स्तर वृद्धिका लागि प्रशिक्षण क्याम्प सञ्चालन गरेको सम्बन्धी प्रसङ्गतर्फ बास्केटबल का खेलाडीको स्तर वृद्धिका लागि रूपन्देहीमा प्रशिक्षण क्याम्प सञ्चालन गरिएको छ। खेलाडीहरूका लागि प्रशिक्षण क्याम्प नयाँ तरिका सिकाउने गरिएको छ। खेलमा नयाँ तरिका अपनाउन पाउँदा खेलाडीहरू पनि उत्साहित भएका छन्। खेल प्रशिक्षण सँगसँगै कोच क्लिनिक पनि सञ्चालन भएको छ। खेलमा नयाँ तरिकाका बारेमा बास्केटबलका प्रमुख प्रशिक्षक दिनेश चन्द्र नकर्मीले प्रशिक्षण दिइरहेका छन् र राष्ट्रिय प्रशिक्षकहरूबाट यसरी नयाँ तरिका र शैलीहरू सिक्न पाउँदा खेलाडी उत्साहित भएका छन्। भिडियो क्लिप देखाउनुहुन्छ र ग्राउन्डमा डेमो पनि देखाउनुहुन्छ र हामीले सबै कुरा गरिरहेछौँ। धेरैभन्दा धेरै नयाँ चिजहरू थाहा नभएको चिजहरू सिक्न पाइएछ अनि जस हुन सक्ने भन्दा अलिक धेरै चिज भइरहेछ अहिले चाहिँ बुटोलमा। नयाँ शैलीसँगै क्याम्पमा बास्केटबल खेल्दा अपनाउनु पर्ने एकाग्रता, आत्मविश्वास जस्ता मनोविज्ञानका पक्षहरू, रणनीतिक पक्ष र शारीरिक तन्दुरुस्तीका बारेमा पनि सिकाइएको छ। भरिको प्रशिक्षकहरू पनि एकै ठाउँमा भेला भएर आफ्नो नलेजलाई चाहिँ सेयर गर्ने र बच्चाहरूलाई सिकाउँदाखेरि त्यसले अवश्य पनि बच्चाहरूलाई चाहिँ धेरै फाइदा पुर्याउँछ। रूपन्देही बास्केटबल संघले आयोजना गरेको क्याम्प 21 दिनसम्म चल्ने आयोजकले जनाएको छ। क्याम्पमा लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशका 56 जना खेलाडी र प्रशिक्षकले अभ्यास गरिरहेका छन्। अन्तमा प्रदेश 2 को सप्तरीमा प्रथम देवसुन्दर राष्ट्रिय महिला एवं पुरुष भारोत्तोलन प्रतियोगिता सुरु भएको सम्बन्धी प्रसङ्गतर्फ लागौं। प्रथम देवसुन्दर राष्ट्रिय महिला एवं पुरुष भारोत्तोलन प्रतियोगिता सप्तरीको राजविराजमा सुरु भएको छ। जिल्ला खेलकुद विकास समितिको कवर्ड हलमा सुरु भएको प्रतियोगिताको एक कार्यक्रमका बीच प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा मन्त्री शाहले यस्ता प्रतियोगिताले खेल क्षेत्रको मात्र नभई खेलाडी र देशको विकासका लागि समेत टेवा पुग्ने बताएका छन्। जिल्ला भारोत्तोलन संघ सप्तरीको आयोजनामा सञ्चालित प्रतियोगितामा 7वटै प्रदेशका 7 सेना, सशस्त्र र नेपाल प्रहरीका गरी 120 महिला र पुरुष खेलाडीको सहभागिता रहेको संघले जनाएको छ। प्रतियोगितामा विभिन्न तौल समूहमा महिलातर्फ 17 र पुरुषतर्फ 18 खेलमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको पहिलो दिन महिलातर्फको 45 केजी सिनियर समूहमा नेपाल प्रहरीकी हिरामोती थारूले स्वर्ण पदक हात पारेकी छिन्। यस्तै 45 केजी महिला युथतर्फ बर्दियाकी अरुणिमा थारू स्वर्ण, सप्तरीकी अम्बिका यादव रजत र कास्कीकी अनिका गुरुङ कांस्य पदक जितेकी छिन्। 45 केजीकै महिला जुनियरतर्फ बर्दियाकै अरुणिमा थारू स्वर्ण, दाङकी सम्झना चौधरी रजत र सप्तरीकी काजल सदाले कांस्य पदक हात पारेकी छिन्। प्रतियोगिता 2 दिनसम्म चल्नेछ। यो सँगै
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सिराहाको मालपोत कार्यालयमा प्रेसर कुकर बम विस्फोट, 5 जना घाइते। विस्फोट स्थलमा तराई जनतान्त्रिक मुक्ति मोर्चा गोइद समूहको पर्चा फेला। चितवनको माडी स्थित वाल्मीकि आश्रमका मन्दिर संरक्षणको अभावमा जीर्ण बन्दै, संरक्षण गरी सम्पदा जोगाउन पुजारीहरूको माग। सुदूरपश्चिम र कर्णाली प्रदेशमा जातीय छुवाछुत बिस्तारै हट्दै, डोटीमा दलित पुजारी राखेर पूजापाठ गर्ने चलन कायम। र बास्केटबलका खेलाडीको स्तर वृद्धिका लागि रूपन्देहीमा प्रशिक्षण क्याम्प सञ्चालन, लुम्बिनी कर्णाली र गण्डकी प्रदेशका 56 खेलाडी सहभागी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।